माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पछिल्लो पटक प्रधानमन्त्री भएको चार महिना पुरा भयो गत पुष दस गते प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका थिए त्यसपछि उनले सात पटक भन्दा बढी मन्त्री परिषद विस्तार गरेका छन् संसदमा दस दलको विश्वासको मत पाएका प्रधानमन्त्रीको मन्त्री परिषद भनी अझै पूर्ण हुन सकेको छैन पटक पटक विभिन्न मन्त्रालयहरू रिक्त रहेका थिए पछिल्लो समय पाँचवटा मन्त्रालयहरू मन्त्रीविहीन भएका छन् सत्तारूढ काङ्ग्रेसले आफ्नो तर्फबाट मन्त्री बन्नेको नाम नपठाउँदा प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्री परिषदलाई अझै पूर्णता दिन सकेका छैनन् तीन महिना अघि राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएदेखि नै मन्त्री परिषद अपूर्ण छ प्रधानमन्त्री दाहाल मातहत अहिले चार मन्त्रालय र उप प्रधानमन्त्री पूर्णबहादुर खड्का अन्तर्गत एक मन्त्रालय रहेका छन् काङ्ग्रेस सभापति शेरबहादुर देउवाले नेता शेखर कोइराला र महामन्त्री गगन थापा समूहको असन्तुष्टिका कारण मन्त्रीको नाम तय गर्न सकेका छैनन् प्राथमिकतामा नपरेका मन्त्रालय आफ्नो समूहलाई दिन खोजेको भन्दै शेखर गगन समूह असन्तुष्ट छ देउबा भने पार्टीभित्र समझदारी बनाएर नाम टुङ्गो लगाउने कसरतमा छन् काङ्ग्रेसबाट मन्त्री बनेका पाँचैजना संस्थापन पक्षका हुन् गठबन्धनको सहमति अनुसार काङ्ग्रेसले अब चार मन्त्री र एक राज्य मन्त्री पठाउनु पर्नेछ काङ्ग्रेसले कानुन न्याय तथा संसदीय मामिला स्वास्थ्य तथा जनसङ्ख्या युवा तथा खेलकुद र खानेपानी मन्त्रालय सम्हाल्ने गरी मन्त्रीको नाम पठाउनु पर्नेछ काङ्ग्रेसले आठवटा मन्त्रालय पाउने सहमति भएकोमा जनमत पार्टी सरकारबाट अलग भएपछि खानेपानी मन्त्रालय पनि थपिएको हो उद्योग मन्त्रालय नपाएपछि जनमत चैत सत्र गते सरकारबाट बाहिरिएको हो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुष एघार गते शपथ लिएकै दिन जनमतले आफ्नो पार्टीबाट खानेपानी मन्त्रीमा अब्दुल खानलाई पठाएको थियो जनमतले कृषि र उद्योगमध्ये एक मन्त्रालय पाउनुपर्ने अडान राख्दै आएको छ सरकारबाट बाहिरिए पनि उसले समर्थन भने फिर्ता लिएको छैन देउवाले आन्तरिक शक्ति सन्तुलनको समस्या देखिएपछि गठबन्धन खानेपानी मन्त्रालय काङ्ग्रेसलाई दिन सहमत भएको हो काङ्ग्रेसबाट चैत सत्रमा उपसभापति पूर्णबहादुर खड्का उप प्रधानमन्त्री सहित रक्षा मन्त्री नेता प्रकाश शरण महत अर्थमन्त्री रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र सीता गुरुङ सहर विकास मन्त्रीमा नियुक्त भएका थिए तत्कालका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय उपमन्त्री खडका माथत राखिएको छ काङ्ग्रेसका अर्का नेता एनपी साउत वैशाख तीनमा परराष्ट्र मन्त्री भएका छन् काङ्ग्रेस पदाधिकारीका अनुसार स्वास्थ्य मन्त्रालय कसले लिने भन्नेमा पार्टीभित्र मुख्य विवाद छ सभापति देववाले स्वास्थ्य मन्त्रालयमा मोहन बस्नेतलाई पठाउन चाहेका छन् बाँकी रहेका मन्त्रालयमा पनि रोजेर संस्थापन पक्षले लिने भए आफ्नो पक्षबाट नाम नदिने शेखर गगन समूहले चेतावनी दिएको छ संस्थापन पक्षले भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि सरकारमा सहभागी गराउने विषयमा प्रधानमन्त्री दाहालले छलफल चलाइरहेकाले काङ्ग्रेसबाट नाम जान भएको जनाएको छ राष्ट्रिय स्वतन्त्र यस अघि पाएकै मन्त्रालय पाए सरकारमा जाने बताउँदै आएको छ मन्त्री परिषदलाई पूर्णता दिन नसकेपछि प्रधानमन्त्रीले अन्य चार मन्त्रालयको जिम्मेवारी आफै सम्हाल्दै आएका छन् प्रचण्ड सरकार भन्दा साथ दिएको एमाले र रा रापरवा सहितका दलहरू प्रतिपक्षमा पुग्दासम्म आठ पटक मन्त्री परिषद विस्तार भइसकेको छ उनले पछिल्लो पटक गत वैशाख तिन गते आठौं पटक मन्त्री परिषद विस्तार गरेका थिए पटकको मन्त्री परिषद विस्तारमा काङ्ग्रेस नन्दा चपाईलाई पूर्वाधार एक तथा यातायात राज्य मन्त्री नियुक्त गरेका थिए प्रचण्डसँग अझै पनि कानुन न्याय तथा संसदीय मामिला वन तथा वातावरण स्वास्थ्य तथा जनसङ्ख्या युवा तथा खेलकुद र खानेपानी तथा सरसफाई मन्त्रालय छन् उनले वैशाख छ गते उप तथा रक्षा मन्त्री पूर्णबहादुर खड्कालाई कानुन मन्त्रालयको पनि जिम्मे जिम्मेवारी दिएका थिए प्रचण्डले लामो समय एमाले रापरबा र राजसुभा सरकारबाट बाहिरिएसँगै खाली तेह्र र आफूले त्यसअघि नै हेर्दै आएका तीन मन्त्रालय गृहवन तथा वातावरण र युवा तथा खेलकुदसहित सोह्र मन्त्रालयको जिम्मेवारी सम्हालेका थिए